अब यसको विषयमा भन्नुपर्दा चाहिँ कार्यक्रम कस्तो खालको ल्याउँदा प्रभावकारी हुन्छ स्थानीय ठाउँमा भन्ने कुरो त अब सबैलाई हामीलाई ज्ञातै छ हैन। तर कस्तो हुन्छ भने कार्यक्रम ल्याउँदै गर्दाको अवस्थामा यो कार्यक्रम ल्याउँदा ठिक हुन्छ भनेर आफूले कार्यक्रम छनौट गर्दाखेरि चाहिँ अब अरूको जो व्यक्ति त्यसमा समावेश हुनुहुन्छ उहाँहरूको चाहिँ अलिक प्रतिक्रिया छुट्टै आउने गर्छ। जस्तो अहिले लिखु गाउँपालिका अवस्थामा हेर्नु भने अहिले हामीले लक्षित वर्गका कार्यक्रमहरू धेरै कार्यक्रम गरेछौँ। हामीले 4 वर्षको पिरियडमा मलाई लाग्छ 2 करोड 2.5 करोडको त लक्षित वर्गको कार्यक्रमै भएको छ। जस्तो गाउँपालिका स्तरबाट वडा स्तरबाट भएको छ। तर मैले चाहिँ अब मैले भन्ने पर्छ यो कुरा कस्तो भने अलिकति प्रभावकारी नदेखिरहेको अवस्था छ। कार्यक्रम मैले गरिरहेको अवस्थामा पनि कस्तो भयो भने जस्तो गाविस स्तरदेखिको हामीले लक्षित वर्ग कार्यक्रमहरू गाविस स्तरबाट छुटेको हो। जस्तै त्यतिखेरको अवस्थामा पनि अब तालिम गोष्ठी भन्ने हुन्थ्यो हैन। र धेरै कुरो त्यतिखेर पनि म पनि कुनै कार्यक्रममा लक्षित वर्ग कार्यक्रममा जाँदाखेरि महिलामा पर्दाखेरि जनजातिमा पर्दाखेरि पनि त्यो कार्यक्रममा म आफै उपस्थित भएको अवस्था छ। तालिम भनिन्छ तालिम गरेर तपाईँ गाउँपालिका गाविस स्तरबाट गर्दा पनि अहिलेको अवस्थामा स्थानीय तह आउँदाको अवस्थामा पनि त्यही तालिमै चलिरहेको अवस्था छ। त्यसले गर्दा चाहिँ कस्तो हुन्छ विकास वृद्धि त हुन्छ व्यक्तिमा तर विकास वृद्धिसँगै उसलाई चाहिँ हामीले कमसेकम लक्षित कार्यक्रमभित्र राखेर विभिन्न व्यवसायी रूपमा लान सक्यो भने त्यो एकदम प्रभावकारी हो। र अहिलेको अवस्थामा चाहिँ हामीले पनि 3 वर्षमा तालिम सिकाइ भनेर नै त्यसरी तालिमको व्यवस्थापन गऱ्यौँ। र मैले चाहिँ अहिले यसले गर्दा तालिम हामी सधैँ तालिम भनिरहँदाखेरि पनि औचित्य हुँदैन कि जस्तो मैले देखेँ। किनभने एउटा निश्चित एरिया राखेर अहिलेको लिखु गाउँपालिका भूगोल अनुसार हामी त विभिन्न थरीको व्यवसाय छौँ। यहाँ कृषक छौँ, अब अरू व्यवसायीहरू पनि छौँ, जस्तो पशु व्यवसायीहरू छौँ, अब कोही बिजनेसहरू गर्नुहुन्छ व्यवसायीहरू रूपमा गर्नुहुन्छ। त्यस्तो हुँदाखेरि चाहिँ अब यसले चाहिँ कस्तो हुँदो रहेछ भने हामीले समग्रमा सबैलाई समेट्छौँ यस्तो कार्यक्रममा। तर चाहिँ यहाँ चाहिँ भूगोल अनुसार हामीले कार्यक्रम गर्नुपर्ने अवस्था छ। त्यही भएर यसले गर्दा चाहिँ अहिले चाहिँ यो वर्षबाट चाहिँ यसलाई चाहिँ अलिकति सुधारिएर हामीले चाहिँ अब उनीहरूलाई अनुदानको कार्यक्रमहरू लक्षित वर्गलाई समेट्ने र त्यसमा अब महिलालाई कुन कार्यक्रम, अपाङ्गता व्यक्तिहरूलाई कस्तो कार्यक्रम र किशोर किशोरीहरूलाई कस्तो कार्यक्रम र अबको व्यवसायीहरूलाई चाहिँ कस्तो कार्यक्रममा जोड्ने भन्ने विषयमा चाहिँ अहिले यो त्यो अनुसार चाहिँ अब कार्यक्रम हामीले पहिचान गरी प्रभावकारी रूपमा लानुपर्छ भन्ने हाम्रो एउटा छलफल पनि भइरहेको अवस्था छ। र अहिले त्यसलाई चाहिँ लघु उद्यम जस्तो नेपाल सरकारको कार्यक्रम छ यो प्रोजेक्टबाटै नेपाल सरकारले प्रोजेक्टसँग सहकार्य गरेर चाहिँ अहिले तपाईँको लिखु गाउँपालिकामा त्यो कार्यक्रम आएको अवस्था छ। अनि र अहिले मैले जुन योभन्दा अगाडि पनि मैले थुप्रै ठाउँमा गाउँपालिकामा वैदेशिक रोजगार फर्केकाहरूका लागि व्यवसायमूलक विशेष गरी कृषिमा लगानी गर्नको लागि चाहिँ अनुदान कार्यक्रम छ भनिरहँदाखेरि अहिले चाहिँ त्यसलाई चाहिँ कार्यक्रमलाई अलिकति मोडालिटी चेन्ज गरेर चाहिँ जस्तो अहिले लघु उद्यमले तालिमको व्यवस्थापन गरे त्यसमा लक्षित वर्गलाई समावेश गरेर महिला सबै यो अनुसारको चाहिँ उहाँहरूको क्षमता अनुसारको तालिम उहाँहरूलाई दिने गरेको छ। र त्यसमा चाहिँ तालिम गर्दै गर्दाखेरि चाहिँ उहाँले कस्तो खालको कार्यक्रम छनौट गर्नुहुन्छ। अझ यसमा चाहिँ तपाईँको यो लघु उसको कार्यक्रममा चाहिँ गाउँपालिकाको उपाध्यक्ष, नगरपालिकाको उपप्रमुख, अनुगमन समितिको संयोजक हुने भएको कारणले गर्दा मैले चाहिँ प्रत्येक ट्रेनिङहरूमा वडाहरूको ट्रेनिङ हुँदाखेरि चाहिँ त्यहाँनिर तालिममा चाहिँ अनुगमन गर्ने र त्यहाँनिर मेरो केही भनाइ राखेर तपाईँहरूको कस्तो खालको कार्यक्रम ल्याउन चाहनुहुन्छ र यसमा चाहिँ गाउँपालिकाले के गर्दैछ जस्तो लाग्छ तपाईँहरूलाई भनेर चाहिँ त्यो अनुसारको कार्यक्रमको मोडालिटी बनाएर त्यसमै ढालेर गाउँपालिकाको बजेट पनि यदि म गर्छु गाउँपालिकाले सहयोग गरिदिनु पर्यो भन्ने जो आउनुहुन्छ यहाँनिर उहाँलाई चाहिँ अब अनुदानको कार्यक्रम राखेर चाहिँ उहाँहरूलाई जीविको उपार्जनको लागि चाहिँ त्यो एउटा गरिरहेछौँ। र अहिले अलिकति समस्या के छ भने हामीले कृषिका कर्मचारीहरू नियुक्ति गर्ने भनेर हामीले एउटा कार्यपालिका निर्णय पनि गरिरहेको अवस्था थियो र त्यो चाहिँ केही कारणवश प्राविधिक कारणले गर्दा अलिकति ढिलो भयो। र अब मलाई लाग्छ यो माघ महिनाभरिमा हाम्रो त्यो पनि पुरा हुन्छ। अब अस्ति भर्खर हामीले फेरि अब जो अब त्यहाँनिर निवेदक आउनु भएको छ उहाँलाई चाहिँ इक्जाममा लाने र छनौट गरेर चाहिँ कार्यान्वयन प्रभावकारी रूपमा जाने र डाटा सङ्कलन गर्ने प्रत्येक वडामा हैन भनेर चाहिँ त्यसरी हामीले प्रोग्राम बनाएको छौँ। र त्यो कर्मचारी फुलफिल भएको अवस्थामा चाहिँ सम्पूर्ण वडामा कर्मचारी साथीहरू गएर डाटा सङ्कलन गर्ने कृषकहरूको विशेष गरी कृषकहरूको लागि भनेर चाहिँ त्यहाँनिर समिति बनाउने हैन कृषक साथीहरूबाटै कृषक समिति बनाएर चाहिँ यसरी कार्यान्वयन गर्ने भन्ने पक्ष छ। र त्यसमा चाहिँ अहिले मैले लघु उद्यम
सामी प्रोजेक्ट पनि छ हाम्रो गाउँपालिकामा चलिरहेको, त्यसबाट पनि हामीले केही कुरा लिन सकिन्छ डाटा सङ्कलन गरेर चाहिँ। अब यसलाई चाहिँ नयाँ ढङ्ग तरिकाले जसरी कार्यक्रम हामीले जति टार्गेट बनाउँछौँ त्यति त हामी बनाउन सक्दैनौँ। जस्तो अब 20 जना टार्गेट बनायौँ भने पनि कमसेकम 10 जना 15 जनाले त्यसलाई चाहिँ कार्यान्वयन गर्नुभयो भने त्यो पनि ठुलो उपलब्धि जस्तो लाग्छ। पहिलो वर्षको सुरुवात छ, सुरुवात चाहिँ हामीले अघिल्लो वर्षबाटै गरेको, तर कोभिडको कारणले गर्दा हामीले कार्यान्वयन गर्न सकेनौँ। बजेट पनि हाम्रो फ्रिज भएको अवस्था छ र यसपालिबाट चाहिँ त्यसलाई चाहिँ त्यो बजेटलाई चाहिँ हामीले कार्यान्वयन गर्ने भनेर चाहिँ एकदम विशेष सबैजना कर्मचारीदेखि जनप्रतिनिधि जोडका साथ लागिपरेका छौँ। मलाई लाग्छ हामी काम गर्दै जाँदा निरन्तर गर्दा चाहिँ हामीले गरेको उद्देश्य र हामीले टार्गेट बनाएको कुरो चाहिँ पुरा गर्न सक्छौँ होला। यदि केही कारणवश अहिलेको जस्तो अहिले कोभिडको कारणले हामी 1 वर्ष त हाम्रो समय वेस्ट भयो, त्यसरी नै अरू केही विशेष कारणवश हामीले त्यो टार्गेटलाई पुरा गर्न सकेनौँ भने हामीले सुरुवात गर्छौँ र आगामी दिन आउने भावी जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूको लागि पनि सहज हुन्छ जस्तो लाग्छ मलाई। यसलाई अब किनभने हामीले समग्रमा लेखुको सेरोफेरो हेर्ने हो भने त हामी सबैलाई यथार्थ थाहा छ यहाँ के कार्यक्रम गर्दा ठिक हुन्छ, कृषिमा कति कार्यक्रम गर्ने, तपाईँको पूर्वाधारको विषयको कुरा, कृषिको अब अरू यस्तै विभिन्न व्यवसायहरूको कुरा गर्दाखेरि त सबैभन्दा महत्त्वपूर्ण त मलाई लाग्छ 12 स्थानीय तहमा त लेखु त पहिलो नै जस्तो लाग्छ। त्यही भएर त्यो अनुसार बजेट छुटाएर कार्यान्वयन गर्न पनि पर्छ हामीले र यसबाट गर्दाखेरि हामीलाई धेरै गाउँपालिकालाई पनि तपाईँको यहाँको जीवन स्तरको लागि पनि धेरै सहज हुन्छ। अब प्रभाव भन्दा नि कस्तो हुन्छ भने कार्यक्रम गर्ने बित्तिकै त्यसको प्रभाव कति पर्यो भन्ने कुरा त्यतिखेर यकिन हुँदैन हैन। त्यसको आउँदा रिजल्टै आउनुपर्छ हैन। कार्यक्रम गरे अनुसार चाहिँ कस्तो रिजल्ट आउँछ भन्ने कुरा हो। जस्तो अहिलेको अवस्थामा हामीले कार्यक्रम गर्दाखेरि अब कारणवश कहिलेकाहीँ कार्यक्रम माग अनुसार हामीले पुरा गर्न सक्दैनौँ। त्यो गरिसकेपछि अब यसरी अब कार्यक्रमै हाम्रो राख्दैन भने त्यतिकै पनि गुनासो आउने कुरो भइहाल्यो। त्यो हुन्छ नि, तर अब जति कार्यक्रम गरे पनि अब हामीलाई कार्यक्रम यो ठिक छ है भन्ने कुरो आउँछ, तर पुग्यो चाहिँ भन्ने कुरो आउँदैन के। भएको कार्यक्रमलाई कार्यान्वयन कसरी गर्ने भन्ने विषयमा चाहिँ अब अलिकति चासो नभएको हो कि मान्छेको जात भन्दा पनि अलिकति हाम्रो समाज पनि कस्तो छ भने अब अलिकति यो कार्यक्रम चाहिँ यसरी आछ र यसको टार्गेट चाहिँ यसरी हो, हामीले यसरी यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ है, यो कार्यक्रमले हामीलाई पुनः निरन्तर समावेश गर्छ भन्ने कुरो पनि छैन कि। अलिकति कस्तो हुन्छ भने रकम अब बजेट व्यवस्थापन गर्दाखेरि हामीले कार्यक्रम कति गर्ने र के गर्ने भन्ने टार्गेट अनुसार रकम विनियोजन गरे हुन्छौँ र त्यसमा तपाईँको अब कतिपय सङ्घ संस्थालाई कार्यक्रम दिनुपर्ने हुन्छ र यो सङ्घ संस्थालाई कार्यक्रम दिएर गर्दाखेरि चाहिँ अब कार्यान्वयन हुन्छ हैन। र अब एकचोटि कमसेकम सङ्घ संस्थासँग आबद्ध भएर कार्यक्रम गरिसकेपछि कार्यान्वयन हुन्छ, तर त्यसको रिजल्ट चाहिँ अलिकति राम्रो नआयो कि जस्तो पनि मलाई लाग्छ कि। अहिले अवस्थामा अब हामीले गाउँपालिकाले गरेको कार्यक्रममा कतिपय ठाउँमा अलिकति सुधार पनि भइरहेको अवस्था छ। जस्तो अहिले मैले विशेष गरी अब अहिले किशोरीहरूको लागि भनेर ब्युटिसियनको तालिम गरेको थियो। जस्तो 3 महिना तालिम सिधेर अहिले विशेष कोर्सको कार्यक्रम गऱ्यौँ। त्यो गरिसकेपछि अहिले त्यसले चाहिँ गर्दा चाहिँ किशोरीहरूमा चाहिँ के छ भने कमसेकम गाउँपालिकाले यो कार्यक्रम गरिदिँदाखेरि चाहिँ हामीलाई यति सहज भयो है भन्ने कुरा निस्किरहेको अवस्था छ। किनभने अहिलेको अवस्था भने त अब यङ जेनेरेसनको अवस्था हो। जस्तो अहिले त डिमान्ड माग अनुसारको काम गर्नुपर्ने हुन्छ गाउँपालिकाले। अब हामी पहिलेकै विचार राखेर पहिलेकै परपूर्व कालदेखिको कार्यक्रमलाई हामीले प्राथमिकता दियौँ भने त्यो कार्यान्वयन हुन्छ जस्तो लाग्दैन। अहिले अब तपाईँ समय अब कहाँदेखि कहाँ पुगिसक्यो, 21औं शताब्दीमा अहिलेको अवस्थामा हामीले सबै कुरा देखिरहेछौँ, भोगिरहेछौँ। त्यो भएको कारणले गर्दा अलिकति कार्यक्रममा पनि मोडालिटी चेन्ज गरेर नयाँ तरिका प्रविधिको कार्यक्रम ल्याउनु पर्ने हुन्छ। त्यही भएर अलिकति त्योसँग चाहिँ अब स्थानीय ठाउँमा जाँदाखेरि अलिकति कार्यक्रम नमिल्ने भएर अलिकति असहज भइरहेको अवस्था छ। र अब अहिलेको हाम्रो डिमान्ड भनेको चाहिँ गाउँपालिकामा सिलाइ बुनाइ भन्ने छ कि। अब सिलाइ बुनाइ हामीले प्रत्येक वर्ष सिलाइ बुनाइ तालिम गर्छौँ र त्यसले चाहिँ कति हामीले सिलाइ बुनाइ गर्ने अब त्यसरी लुगा सिलाउने मान्छे जस्तो टेलरिङ गर्ने मान्छे उत्पादन गऱ्यौँ भन्ने त्यो डाटै छैन। त्यो भएको कारणले गर्दा अब चाहिँ यसरी हुँदैन। हामीले एउटा निश्चित कोटा राखेर चाहिँ हामीले उहाँहरूलाई कार्यान्वयन गर्न सक्यौँ भने चाहिँ गाउँपालिकाले गरेको लगानी चाहिँ कमसेकम सुरक्षित हुन्छ, वेस्ट जाँदैन भनेर चाहिँ अहिले हामीले त्यो अनुसार यतिजनाको कोटा भनेर हामीले गरेछौँ। जस्तो अहिले हाम्रो 4 नम्बरमा त्यो कार्यक्रम भइरहेको अवस्था छ र त्यसबाट पनि मलाई लाग्छ राम्रै उपलब्धि हुन्छ जस्तो लाग्छ। किनभने हामीले 20 जनाको कोटा गर्दा 10 जनाले पनि त्यसलाई व्यवसायिक रूपमा लानु भने धेरै गाउँपालिकाले राम्रो काम गरेको भन्छु म। सुरुवात हो, सुरुवात गर्दाखेरि समस्या पर्छ, गर्दै गइसकेपछि धेरै राम्रो पनि हुन्छ। जस्तो हाम्रो 6 नम्बरमा हामीले
ढाकाको कार्यक्रम राखेको छौँ र अहिले त्यहाँनिर हामीले निश्चितमा तपाईँको 10जनालाई समेटेको थियौँ र अहिले उहाँहरूले अहिले म जान्छु उहाँले त्यसलाई व्यवसायी रूपमा अपनाउनु भएको अवस्था छ र अर्को कुरो बजारको पनि समस्याको कारणले गर्दा पनि अलिकति व्यवसायी तरिकाले जान चाहिँ अलिकति नसकेको हो कि जस्तो मैले देखेको छु महसुस र त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीले स्थानीय तहले चाहिँ बजारको व्यवस्थापन पनि गरिदिनु पर्ने अवस्था छ र त्यो सहकार्य पनि हाम्रो गाउँपालिकाको तर्फबाट हुँदैछ र सबैभन्दा अहिलेसम्म रोचक कार्यक्रम मलाई लागेको भने कार्यक्रम त सबै लिखु गाउँपालिकाले गरेको 101 राम्रो कार्यक्रम छ तर अब अहिले सिपको कार्यक्रम भन्दा चाहिँ मलाई यो 6 नम्बरको हाम्रो जुन कार्यक्रम हामीले 10जना महिलालाई लगाएको थियो यो ढाकाको हाम्रो दोस्रो चरणको तालिम यो गत आर्थिक वर्ष हाम्रो सिद्धियो र एकदम राम्रो र एकदम चित्त बुझ्ने कार्यक्रम रहेको छ र त्यो बाँकीको अरू कार्यक्रम त छँदैछ राम्रै कार्यक्रम र त्यो चाहिँ कमसेकम यो गाउँपालिकामा गर्नुपर्ने कार्यक्रममा महिला दिदीबहिनीलाई समेट्नुपर्ने कार्यक्रममा त्यहाँनिर चाहिँ जे होस् एउटा नयाँ तरिकाको प्रविधिको कार्यक्रम भएको छ हुन त अब अरू स्थानीय तहमा पनि यो ढाकाको कार्यक्रम भएकै हो तर हाम्रो यहाँ लिखु गाउँपालिकाले हामीले त्यो सुरुवात गरेका छौँ र एकदम त्यो राम्रो छ र अर्को हामीले ब्युटिसियनको तालिमहरू पनि राम्रो छ सिलाइ बुनाइको अब तालिम गर्दा कतिपयले त्यसलाई व्यवसायिक रूपमा पनि अपनाउनु भएको अवस्था छ र कतिपय कुरो चाहिँ अब अलिकति आर्थिक स्थिति कमजोर हुनेलाई चाहिँ अलिकति समस्या छ त्यसले गर्दा अबको कार्यक्रम भनेको चाहिँ हामीले जति तालिम दिने यो साल हामीले यो आर्थिक वर्षमा हामीले तालिम दिने र उत्पादन गर्ने र त्यसको डाटा सङ्कलन गरेर अबको दिनमा चाहिँ यदि ऊ इच्छुक छ भने अबको बजेटमा चाहिँ उहाँहरूलाई चाहिँ अनुदानको कार्यक्रम राखेर उहाँलाई चाहिँ प्रोत्साहन स्वरूप हामीले सहयोग गर्ने र त्यसलाई चाहिँ अनि निरन्तरता उहाँहरूले गर्ने भन्ने विषयले चाहिँ त्यसरी छलफल भएर त्यसरी हाम्रो कार्यक्रम बनेको छ र मलाई लाग्छ हामीले प्रयास गरे अनुसार उपलब्धि पनि राम्रै हुन्छ भन्ने मैले आशा लिएको छु। अब यो विषयमा चाहिँ कस्तो हुन्छ भने जस्तो म गाउँमा हिँड्दै गर्दा कस्तो कतिपय कुरोमा अनुगमनको विषयमा नि हिँडिरहेको हुन्छ त्यसमा अब सम्पूर्ण अब लक्षित वर्ग अञ्चल जो भन्छ उहाँले यस्तो खालको कार्यक्रम ल्याइदिए हुन्थ्यो भन्दाखेरि अब उहाँसँग छलफल गर्दा यदि त्यो कार्यक्रम यो गाउँपालिकामा प्रभावकारी हुन्छ भन्ने ठान्यो भने त्यो अनुसार पनि राखिन्छ र विशेष गरी भनेको कस्तो छ भने अहिले हामी लिखु गाउँपालिकामा सम्पूर्ण जो जनप्रतिनिधि छौँ हामी सबै तरिकाबाट सबै समावेश भएको अवस्था छ त्यो भएको भएर जो अब जस्तो अब अहिले लक्षित वर्ग कार्यक्रम गर्नको लागि चाहिँ अब सम्पूर्ण हाम्रो त्यहाँनिर जो जनप्रतिनिधि हुन्छ उहाँलाई चाहिँ हामीले फिल्डमा खटाएर ल स्थानीय उसबाट चाहिँ कस्तो खालको कार्यक्रमको माग हुन्छ भनेर सङ्कलन गरेर ल्याउनुहोस् भनेर हामी भन्छौँ र उहाँहरूले सङ्कलन गरेर ल्याउनुहुन्छ र हाम्रो लिखु गाउँपालिकामा चाहिँ विषयगत समिति छ विषयगत समितिले चाहिँ अब त्यसमा बसेर छलफल गरेर ल कस्तो खालको कार्यक्रम त यसपालिको उसमा बजेटमा राख्ने त भनेर हाम्रो छलफल हुन्छ त्यो छलफलको निष्कर्ष अनुसार ल अहिले चाहिँ यो है प्राथमिकता यो पर्छ भनेर 1 नम्बर 2 नम्बर गरेर हामीले त्यसरी कार्यक्रम राख्ने गरेछौँ र त्यो अनुसार नै कार्यक्रम गर्छौँ हामी र एक दुईवटा कुरा अब छुटेको कार्यक्रमहरूमा चाहिँ यदि आवश्यकता छ भने बजेट व्यवस्थापन गरेर पछि उसमा पनि हामीले गर्ने गरेका छौँ। अब मैले अघि पनि एकचोटि दोहोऱ्याइसकेँ होइन कार्यक्रम राख्दाखेरि कसै सन्तुष्टि हुन्छन् कोही असन्तुष्टि हुन्छन् भनेर मैले भने जस्तो उहाँहरूले कार्यक्रम विशेष गरी फोकस तालिमलाई गर्नुहुन्छ अब मैले चाहिँ यो तालिम मात्रै गरेर हुँदैन भनेर चाहिँ अब प्राविधिकपट्टि जानुपर्छ भनेर अहिले जस्तो हाम्रो अपाङ्गताका व्यक्तिहरूको लागि भनेर सिपमूलक कार्यक्रम भनेर पनि छ जुन हाम्रो प्रदेश अन्तर्गत संस्था अन्तर्गत सिबिआर कार्यक्रम छ त्यसमा पनि अब अलिकति अब कस्तो खालको कार्यक्रम गर्ने भन्ने विषयमा चाहिँ म चाहिँ अलिकति सबैसँग सहकार्य लिइरहेको अवस्था छ। अब रकम थोरै भए पनि कमसेकम हामीले जो व्यक्ति त्यो व्यवसायी रूपमा गर्न सक्नुहुन्छ जुन अपाङ्गता व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ समावेश गर्न सक्यौँ भने अर्को वर्ष पनि त्यसमै हामीले 5 जना थप्यौँ भने बिस्तारै सम्पूर्ण अपाङ्गता व्यक्तिहरूलाई उहाँहरूको स्तर अनुसारको समावेश गर्न सकिन्छ र अर्को कुरा के छ भने जस्तो सहायता सामग्री दिने पनि हामीले एकदम महत्त्वपूर्ण कुरा छ किनभने अहिलेको अवस्थामा हाम्रो लिखु गाउँपालिकामा त्यस्ता धेरै व्यक्ति अपाङ्गता हुनुहुन्छ जो सामान्यतयालाई त ठिकै छ त्यो भन्दा पनि अलिक जटिल केसहरू पनि धेरै छन् अहिलेको अवस्थामा त्यही भएर चाहिँ अब सबै कुरा प्राविधिकदेखि लिएर उहाँहरूलाई आर्थिकसम्मको उसमा समावेश गर्नुपर्ने अवस्था छ व्यवसायिक रूपमा लानुपर्ने अवस्था भएको कारणले गर्दाखेरि त्यसरी समेट्नुपर्छ र त्यो अनुसार चाहिँ अब कतिपय चाहिँ अब गाउँपालिकाले नै कार्यक्रम मलाई त लाग्छ यस्ता कार्यक्रमहरू गाउँपालिकाले नै सामाजिक शाखाबाट गर्नुपर्छ। अब यहाँ कतिपय कुरो त अब सङ्घ संस्थाबाट पनि गर्नुपर्ने हुन्छ किनभने अब हामीसँग रकम हुन्छ
प्राविधिक सहयोग गर्ने व्यक्तिको चाहिँ अलिकति कमी भएको कारणले गर्दा कतिपय कुरोमा चाहिँ हामीले सङ्घ संस्थालाई नै समेट्नुपर्ने हुन्छ र त्यो अनुसार हामीले हाम्रो निर्देशनअनुसार उहाँहरूले काम गर्नुहुन्छ। र अर्को कुरो महिलाहरूको कार्यक्रममा मैले भनिहालेँ, अब जति हामीले अन्तर्क्रिया क्षमता विकास त कार्यक्रम हामीले पहिलेदेखि गरिरहेको अवस्था हो र अहिले चाहिँ विशेष गरी तालिमलाई फोकस गरेर तालिमबाट चाहिँ अबको अवस्थामा चाहिँ उहाँहरूलाई कसरी उहाँहरूको स्तर उन्नति गर्ने भन्ने विषयमा नै फोकस गर्ने हो। त्यही भएर अब कतिपय कुरोमा कस्तो हुन्छ भने अब मैले गरिरहेको ल यो कार्यक्रम गरौँ न त भनिरहेको कुरामा कतिपयको चित्त नबुझ्ने त त्यो स्वाभाविकै हुन्छ। यदि मैले गर्ने काममा चाहिँ ल यो यसले यति प्रतिफल ल्याउँछ है भनेर मैले त्यो विश्वासको साथ र सबैको सहयोगका साथ हिँड्यो भने मलाई लाग्छ अब अहिले चाहिँ कसैलाई नराम्रो लाग्ला, तर पछि त्यो कार्यक्रम गर्दै गर्दा कार्यान्वयन हुँदै गर्दाखेरि राम्रो हुँदाखेरि त अब त्यही कार्यक्रम पनि उहाँहरूलाई नै चित्त बुझ्ने हुनसक्छ। त्यही भएर अब हामीले काम गर्ने हो, रिजल्ट नतिजा आउनु भने त धेरै समय लाग्छ, त्यसले अब कतिसम्म प्रभाव पार्छ र हामीले कतिसम्म टाइम दिन सक्छौँ भन्ने कुरा हो। त्यही भएर अब सबैको चित्त बुझाउन सकिँदैन, कतिपय कुरोमा कसैको चित्त बुझ्ला कसैको चित्त नबुझ्ला। कसैले कार्यक्रम मागे अनुसार चाहिँ अब गाउँपालिका यो कार्यक्रम गर्दा हामीले चाहिँ गाउँपालिकाको भूगोल अनुसार कार्यक्रम गर्छौँ र त्यो अलिकति सबैले चित्त नबुझ्ने हुन्छ र त्यस्तो त भइहाल्छ। तर उद्देश्य देशको त्यसले प्रभाव कति पार्छ भन्ने कुरा हेर्ने हो र त्यसमा सबैलाई समावेश गरेर लैजाउँ भन्ने कुरो हो। चित्त बुझ्ने नबुझ्ने त अब होला, यो वर्ष नसकेला अब अरू पछि भन्ने कुरा त चित्त बुझ्दै जाने, कार्यक्रम राम्रोसँग कार्यान्वयन भएपछि चित्त बुझ्ने कुरा त त्यो हुन्छ नि। अब केसको विषयमा हेर्ने हो भने लिखु गाउँपालिकामा न्याय समितिमा सबैभन्दा धेरै अहिले जग्गा केसहरू आइरहेको अवस्था छ। अब अलिकति कस्तो हुन्छ भने न्याय समितिमा तपाईँ प्रष्टै स्थानीय सरकार सञ्चालनले न्याय समितिले कुन कुन केसको निर्णय गर्न मिल्ने र कुन कुन चाहिँ सहकार्य गर्ने भन्ने प्रष्टै लेखेको छ, जसमा हामीले अब तपाईँको 13वटा त निरूपण के अरे तपाईँको केसलाई हामीले निर्णय नै गर्न सक्ने अधिकार छ भने 11वटा चाहिँ मेलमिलापको तरिकाले यदि जान सकिन्छ भने गर्न सकिन्छ, जसमा चाहिँ अब साधारणतया कुटपिटहरूको विभिन्न उ छ होइन। अहिलेको अवस्थामा न्यायिक समितिले चाहिँ 1 वर्षसम्म कैद हुने केसहरूमा चाहिँ कमसेकम त्यसलाई सहकार्य गर्दाखेरि यदि दुई पक्षले मिलाउन सकिन्छ भने त्यस्तो विषयमा पनि अलिकति मिलाउने भनिन्छ। तर अलिकति कस्तो जटिल हुन्छ भने जस्तो अहिलेको अवस्थामा मैले विभिन्न स्थानीय तहमा हेरिरहेको अवस्था छ, यो न्यायिक समितिमा इजलास बसेर तपाईँ कार्यान्वयन गर्दै गरेको अवस्थामा कतिपय हामीले मिलाएको केस हामीलाई नै उल्टै फिर्ता हुने पनि अवस्था छ। जस्तो अहिले तपाईँ हामीलाई नै उजुरी पर्ने पनि उ छ होइन, तपाईँ विभिन्न अदालत धाउनु परेको पनि अवस्था छ। त्यही भएर मैले चाहिँ अलिकति यसलाई के गरेको छु भने अब अब अलिकति हुन्छ नि के त्यो त हुन्छ नै रहेछ। कस्तो हुन्छ भने जस्तो केस मिलाउँदा जो पीडक हुनुहुन्छ उहाँले अब यदि उहाँ पीडितै हुनुहुन्छ भने त हामीले त उहाँलाई न्याय दिनुपर्ने हुन्छ होइन। र पनि कस्तो हुन्छ भने अब एउटा पीडित छ उहाँलाई न्याय दिनु खोज्दा अर्को पक्षले यो फल्नाको पार्टीमा लाग्यो, यो फल्नालाई लागि चाहिँ यो योपट्टि रहेछ यसलाई ल यसरी गरेर यसलाई डर हुन्छ। अब अहिलेसम्म मुद्दा हालिसकेको अवस्था चाहिँ छैन मलाई। जस्तो दबाब दिने कुरो त टन्ने नै हुन्छ होइन। अब कस्तो हुन्छ भने दबाब दिने कुरो हुन्छ, अब यदि हामीले नराम्रो गरेको छैनौँ भनेर हामीलाई एकदम आत्मविश्वास र हामी त्यो कागज अनुसार छौँ भने प्रष्ट छौँ भने डराउनु पर्ने आवश्यकता छैन। दबाब त अब हाम्रो काम गर्ने नै त्यही हो होइन। अब दबाबको कुरा गर्नुहुन्छ भने गालीको कुरा गर्नुहुन्छ भने त्यो त अझैसम्म घर परिरहेको पनि त्यस्तो गाली दबाब चाहिँ खाइएको छैन जस्तो लाग्छ क्या मलाई। तर पनि काम गरिरहेको अवस्थामा जसले जे गर्नु भयो भने कतिपय ठाउँबाट कतिपय निकायले सपोर्ट गर्नुभएको छ, कसैले अब त्यस्तै अब कोही कुरा नबुझेर दबाब पनि दिनुहुन्छ होइन। अब अलिकति यो फल्ना यस्तो रहेछ यो खतम रहेछ भन्ने कुरा नि हुन्छ। तर मलाई चाहिँ जति गाली गर्यो मलाई उति सन्तुष्टि हुन्छ, किनभने यदि अरूले गाली गरिरहेको अवस्थामा चाहिँ म चाहिँ के सोच्छु भने सिक्ने मौका हुन्छ हो, मैले अलिकति गलतै गरेँ क्या हो भनेर अलिकति ध्यान दिने त्यस्तो विषयमा ध्यान दिने कुरा पनि हुन्छ। त्यही भएर मलाई अरूले गाली गर्यो भनेर मलाई त्यस्तो नराम्रो चाहिँ मलाई कहिले पनि लाग्दैन कि। स्याबासी दिँदा ठिकै छ, अलि मैले के सुधार गर्नुपर्छ त्यो अझ तपाईँले सल्लाह सुझाव दिनुहोस् भन्छु म। यदि गाली गर्नुहुन्छ भने म हाँसेरै टारिदिन्छु, म कसैलाई पनि म केही पनि भन्दिनँ, किनभने अब त्यस्तो पनि हुँदैन। किनभने अब स्थानीय तहका जनप्रतिनिधि भनेको जनतासँग विशेष गरी टच हुने हो र त्यहाँनिर भएका समस्याको सहकार्य गरेर त्यसलाई निरन्तरता गर्ने हो। त्यो भएको कारणले गर्दा न्यायिक समितिमा अब अहिले जस्तो जग्गा केसमा पनि धेरै त्यस्तो उयोहरू आइरहेछन्। तपाईँलाई मुद्दा हाल्ने छ भने चाहिँ हाल्नुहोस्, ठिक छ हाल्नुहोस्, म त त्यही भनिदिन्छु। यदि म कानुनमा तल परेर काम गरेको छैन, यदि सही कुरामा तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँको अधिकारको कुरो हाल्नुहोस्। अब मैले यदि होला म गएर त्यसमा केही बयान दिनुपर्ने कुरामा म दिन्छु भनेर नै भन्छु। र विशेष गरी जग्गा केस छ,
अहिले तपाईँ समग्रमा लिखु गाउँपालिकामा जग्गाको विवाद धेरै आउँछ कि अब यो समस्याको विषय नै धेरै बनेको छ। अब यो कस्तो छ जग्गाको विषयमा अब साझ मिचे घुसाइ खाएको भए चाहिँ हामीले कमसेकम त्यहाँको विस्तृत फिल्ड हेरेर त्यहाँनिर अब हामीले अमिन बोलाउने हो कि हाम्रो गाउँपालिकाको अब त्यहाँनिर के छ कस्तो छ अब त्यो सम्मिलित वडाको वडाध्यक्ष राखेर मिलाउने हो कि त्यो मिलाउने कुरो छँदैछ। र त्योभन्दा बाहेकको अब यो सार्वजनिक केसको जग्गाहरू जस्तो अब पहिलादेखिको खाइआएको र अहिले चाहिँ अब तपाईँको आफ्नो नाम आउनु भएपछि जसले नै हकदाबी गर्ने हुन्छ। त्यस्तो भएर चाहिँ अब त्यस्तो केसहरू बढी आउँछ कि हकदाबी गर्ने विषयमा छ। अब 2 वर्ष एउटाले कमाएर खाएको हुन्छ, अर्को वर्ष 2 वर्ष अर्कोले कमाएपछि जो पछि भयो उसले मेरो जग्गा भने, अर्कोले पहिला कमाएकोले मेरो जग्गा भने, त्यस्तो भएर चाहिँ यसले गर्दा चाहिँ अलिक समस्या छ। मैले कतिपय अब मिल्नेसम्म अब यो सरकारी जग्गाहरूमा चाहिँ मिल्नेसम्म चाहिँ अब तपाईँहरू मिलेर कमाएर खानुहुन्छ भने खानुहोस्, नभए अब तपाईँ यदि मिल्नुहुन्न भने मैले सम्बन्धित ठाउँमा पठाउनु पर्ने हुन्छ र सम्बन्धित ठाउँमा पठाउँदाखेरि तपाईँ दुईजनाले यो जग्गा गुमाउनु पर्ने हुन्छ भनेर पनि त्यतिपय त्यस्तो अलिकति समझदारी तरिकाले पनि मिलाएको अवस्था छ। र कतिपय चाहिँ अब मैले सम्बन्धित ठाउँमै पठाएको अवस्था छ कि किनभने अब अलिकति विवाद नमिलिसकेपछि अब यहाँ रोकिराख्नु पर्ने कुरो पनि हुँदैन र त्यस्तो छ। र अरू प्रायः छ अब यो सम्बन्ध विच्छेदको केसहरू पनि आइरहेको अवस्था छ। तर अहिलेसम्म मैले सम्बन्ध विच्छेदको केस चाहिँ मैले सकेसम्म श्रीमानलाई छुट्याइ राखेर श्रीमती छुट्याइ राखेर पनि केस मिलाएर पठाएको अवस्था छ। र मैले त्यस्तो 2-3वटा केस पनि हामीले न्यायिक समितिले मिलाएर पठाएको अवस्था छ। र कतिपय कुरो त अब उहाँहरूलाई घरमै गएर सल्लाह दिएर नि मिलाएको अवस्था छ। अब यो कस्तो हुन्छ भने जस्तो मेरो कार्यकाल सकेर मैले जाँदै गर्दाखेरि अहिले मैले भनिहालेँ हामीले लिखु गाउँपालिकाले बाटो देखाउने काम गरेछौँ। यसलाई तपाईँको निष्कर्षमा पुर्याउनु त हाम्रो कार्यकालभरि हामी सक्दैनौँ। र अर्को कुरो के हुन्छ भने जस्तो अहिलेको अवस्थामा हामीले जुन उद्देश्य लिएको छौँ त्यो अनुसार हामीले कार्यान्वयन गरेर त जान्छौँ र त्यसको अब कार्यान्वयन पछि अब अर्को उसमा हुन्छ कि हुँदैन भनेर तपाईँको कस्तो हुन्छ भने अब अहिले म यदि सामाजिक क्षेत्रमा महिलाको हक हितको लागि लड्छु तपाईँको यस्तो कार्यक्रम थियो के भयो भन्ने विषयमा चाहिँ कस्तो हुन्छ भने जस्तो हक हितको लागि लड्छु कार्यक्रमहरू के कति अब कार्यान्वयन भएको छ कि छैन भन्ने विषयमा त अब त्यस बुझ्नको लागि त्यो काम गर्नको लागि त जनप्रतिनिधि हुनुपर्छ भन्ने छैन। मैले बाहिरी रूपमा बसेर म एउटा महिला उसको चाहिँ समूहको चाहिँ म एउटा लिडर गर्ने मान्छे तपाईँको अहिले यसरी उपाध्यक्ष भएर काम गरिरहेको अवस्था पनि थियो र मैले के गर्दा के ठिक हुन्छ भन्ने कुरो त मलाई सबै थाहा पनि हुन्छ नि। त्यो भएको कारणले गर्दा सामाजिक काम गर्नलाई जनप्रतिनिधि भएर मात्रै गर्नुपर्छ भन्ने म चाहिँ ठान्दिनँ। त्यो भएकोले बाहिर बसेर मैले यो स्थानीयतामा पछिल्लोचोटिमा अब के हुन्छ राजनीतिक भविष्य भन्ने त हामीलाई पनि त अलिकति उनी छ नि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म अब जनप्रतिनिधि भएँ, अब मैले गरेको काम गर्न सकेको गरेँ, गर्न सकेन गरिनँ भनेर त्यो भन्नु मिल्दैन। हामीले त्यसलाई निरन्तरता कार्यान्वयन भएको छ कि छैन भन्दा गाउँपालिकामा आएर तपाईँको बुझ्ने काम र उहाँहरूलाई चाहिँ अगाडि बढाउने काम चाहिँ र हामीले सुरुवात गरेको कार्यक्रम चाहिँ कार्यान्वयन भयो कि भएन भनेर हामीले यहाँ आएर उहाँहरूलाई सम्झाउने अनि यो कार्यक्रम चाहिँ हुनुपर्छ भनेर त्यो गर्न चाहिँ हामीलाई असहज हुँदैन र त्यो कार्यक्रम निरन्तरता भइ नै रहनेछ। यदि मैले गाउँपालिका कार्यकाल सिद्धेर छोडिरहेको अवस्थामा पनि यदि कार्यक्रम कार्यान्वयन गरेको अबको पछिल्लो अवस्थामा के हुन्छ भन्ने विषयमा चाहिँ त्यसलाई निरन्तरता दिने नै मेरो ऊ छ तपाईँको निरन्तरता दिने नै अटुट छ होइन। त्यसमा अब हामी अरू कार्यपालिका सदस्यहरू पनि छौँ। त्यही भएर हामी सबै महिला दिदीबहिनीहरूको तपाईँको गुनासो चाहिँ सुनाइ गर्ने कुरोमा चाहिँ अब होला सञ्जाल मार्फत के गरी हुन्छ उहाँहरूलाई चाहिँ अब जस्तो कार्यक्रम भएको छ यसमा चाहिँ हामीले निरन्तरता दिने नै हामीले कोसिस गरेछौँ र अटुट पनि गरेछौँ। मलाई लाग्छ हामीले अब हाम्रो एउटा बजेट बाँकी छ त्यसमा पनि हामीले कतिपय महिला दिदीबहिनीलाई समेट्न सक्छौँ र कमसेकम अब हामीले कमसेकम त्यसमा समावेश गर्दाखेरि चाहिँ हामीले जति महिला दिदीबहिनीलाई समावेश गर्न सक्छौँ उहाँहरूले अरूलाई पनि समावेश गर्न सक्नुहुन्छ। त्यसमा हामीले भने बाटो देखाइदिने हो, कार्यान्वयन गर्ने नगर्ने उहाँहरूको कुरो, यदि कार्यान्वयन गर्दा उहाँहरूलाई असहजता कहाँ हुन्छ भन्ने विषयमा हामीले सहज बनाइदिने हो, बाँकी रह्यो त उहाँहरूले नै गर्ने कुरो हो नि त। त्यही भएर मलाई अब हामीले कार्यकाल सकेर छोड्दै गरेर जाँदा त्यस्तो समस्या हुँदैन। यदि समस्या भएको ठाउँमा हामीले सधैँ पनि साथ सपोर्ट गर्ने नै छौँ र आगामी दिनमा अब जस्तो महिलाहरूको कार्यक्रम लक्षित वर्गको कार्यक्रममा के कस्तो छ, हामीले गरेको कार्यक्रमहरू चाहिँ निरन्तरता छ कि छैन लक्षित वर्गको कार्यक्रमहरू भन्ने विषयमा चाहिँ अब हामी निगरानी गर्नेछौँ र यदि नराखेको खण्डमा चाहिँ सम्बन्धित निकायमा ढकढकाउने काम गर्नेछौँ। अब एउटा कुरो चाहिँ मैले आफै भने जस्तो अहिलेको अवस्थामा
योजना कार्यान्वयन गर्ने कुरामा हामी कस्तो छौँ भने जस्तो उपभोक्ता समितिमा महिला नबस्ने त्यस्तो समस्या छ। जस्तो अहिले चाहिँ कोषाध्यक्ष महिलाको जो अहिले स्थानीय तहमा गरे जस्तो अध्यक्ष के अरे पुरुष उपाध्यक्ष महिला राख्ने भनेर 33% अधिकारमा मिला जस्तै त्यसरी नै अहिले सबैको उपभोक्ता समितिमा बस्न धेरै उ थियो। तर अहिले हामीले एउटा बाटो के खोल्दैछौँ भने मेजर पोस्टमा यदि महिला चाहेको खण्डमा उनीहरू आफू मेजर पोस्टमा बस्न सक्नेछन्, गाउँपालिकाले सपोर्ट गर्नेछन् हैन, त्यो कुरा छौँ। र कतिपय अहिले त्यो सुरुवात पनि भएको अवस्था छ। मलाई एकदम खुसी लाग्छ हाम्रो अहिले तपाईँको 5 नम्बरमा पनि एउटा योजनामा महिला पनि हुनुहुन्छ हैन। उपभोक्ता समिति नै महिला छ जस्तो त्यसरी गरिरहेछौँ। जस्तो अहिले हाम्रो 2 नम्बरमा माथि एउटा त्यो भवन बन्दैछ, महिला भवन बन्दैछन्, त्यहाँ पनि नितान्त तपाईँको सबै महिलाले बसेर अहिले त्यत्रो 25 लाखको कार्यक्रम गर्न आँट गरिरहनु भएको छ। त्यो भएर अलिकति महिला यो यस्तो कार्यक्रमहरूमा अहिले योजनाहरू यो पूर्वाधार कार्यक्रमहरू सहभागी भएको देख्दाखेरि एकदम गौरव लाग्छ क्या। मलाई त एकदम खुसी लाग्छ किनभने अहिलेको अवस्थामा मलाई एकचोटि अस्ति नै पोहोरको उसमा मलाई यो अलिकति कस्तो थियो भने अब महिला कहीँ पनि नबस्ने यसो उपभोक्ता समितिमा उपभोक्ता समिति बनाउने गठन गर्ने ठाउँमा जाँदाखेरि महिला कोही पनि हुँदैनन्। तपाईँको एउटालाई तानेर लिएर नाम राखिदिनु पर्ने अवस्था थियो। पोहोर एउटा हाम्रो 5 नम्बरमा पनि महिला मात्रै भएको समिति थियो क्या। उहाँहरूले काम चाहिँ धेरैको चाहिँ गर्नुभएको होइन, 2-3 लाखको गर्नुभएको थियो। उहाँहरू उपभोक्ता समिति सबै महिला। यति खुसी लागेको थियो कि मलाई उहाँहरूको काम, मैले उहाँहरूको कामै हेरिनँ। काम किनभने कमसेकम एउटा कुरा तपाईँहरूले के याद गर्नुभएको छ मलाई थाहा छैन, जहाँनिर तपाईँ महिला सहभागिता भएको हुन्छ त्यहाँ धेरै काम भएको अवस्था हुन्छ। जस्तो अनुगमनमा गएको बेला परिपक्वता पनि हुन्छ। अब अलिकति कस्तो छ भने उपभोक्ता समिति बनायो काम गर्ने सिलसिलामा कामभन्दा धेरै अरू नै काम हुने गर्छ। त्यही भएर अब अहिलेको अवस्थामा अनि त्यही भएर कमसेकम उहाँहरूले चाहिँ समावेश गर्न सक्यो भने त्यहाँ त कुरा त मिल्दैन नि त। अहिलेको अवस्थामा अब महिलालाई चाहिँ हेपेर हामी कार्य गर्छौँ भन्ने पनि छैन। त्यो भएको कारणले गर्दा चाहिँ अहिले विशेष गरी महिला सहभागी हो उपभोक्ता समितिमा भनेर त्यो अनुसार गरी हाम्रो यो वर्षको 77-78 को आर्थिक उसमा पनि हामीले त्यो राखेको छौँ हैन, महिलालाई सहभागिता गराउने भनेर त्यो राखेको छौँ। र अहिलेको अवस्थामा त्यो 2-3 ठाउँमा चाहिँ महिला उपभोक्ता समिति गठन पनि भएको छ। त्यसैले त्यो उहाँहरूले कार्यक्रम गर्दा एकदम स्पेसल काम गर्नुभएको छ। थोरै गर्नुभएको छ, थोरै रकमको गर्नुभएको छ, तर एकदम राम्रो काम गर्नुभएको छ। र बाँकी रह्यो योजनाहरूको कुरामा अलिकति मैले थपेँ। जस्तो अहिलेको अवस्थामा अब हेर्ने हो भने हामीले योजना पहिलाको अवस्थामा योजना कसरी कार्यान्वयन हुन्थ्यो भन्ने कुरा गाविस स्तरदेखि हामीले हेर्दै आएको अवस्था हो। र अहिलेको अवस्थामा चाहिँ योजनाको कामले पनि एकदम गति लिएको अवस्था छ। अहिले त अब तपाईँको अनुगमन जाने बिचमा हैन, काम नभएको ठाउँमा यदि कुनै काम अलिकति त्यहाँ मेटेरियल हुनुपर्ने कुरामा इस्टिमेट अनुसार नभएको ठाउँमा इस्टिमेट अनुसार गर्न लाउने र अब अलिकति अनुगमन बिचमा जाने भएर चाहिँ अब यहाँ यसरी अनुगमन आउँछ, हामीले यसो गर्दा पनि समस्या हुन्छ है, हामीले समस्या हुन्छ भन्ने उहाँहरूलाई लाग्छ। र अहिले कामले पनि एकदम राम्रो प्रगति गरेको छ। जे काम गरेछ थोरै गरेछ, राम्रो गरेछ। र कतिपय ठाउँमा चाहिँ अब तपाईँको कार्यान्वयन गर्दा अलिक असहज परिरहेको अवस्था छ। जस्तो हाम्रो 3 नम्बर वडा अलिकति हाम्रो 3 नम्बर यो लिखु गाउँपालिका चाहिँ कर्णाली क्षेत्र नै पर्छ। त्यहाँ विकासकादेखि लिएर अब योजनाहरू गर्नु अलिक असहज परिरहेको। अब तपाईँको 2-3 करोडको काम गर्यो, बजेट त्यही हो, तपाईँहरूलाई थाहा छ त्यसै गाउँपालिकामा कति बजेट हुन्छ, कुन शाखा शीर्षकमा छुटिनुपर्छ भनेर छुटाउँदै त बजेट छुटायो। तपाईँको काम छ 10 करोडको 1-2 करोड लगानी गरेर अब हिउँदोमा लगानी गर्यो, बर्खामा त्यही हुन्छ। त्यही भएर अब यसलाई चाहिँ यस्तो तरिकाले भएन। हामीले जति काम गर्छौँ त्यो चाहिँ अब अलिकति कार्यान्वयन गर्दाखेरि चाहिँ अबको दिनमा चाहिँ त्यो ठाउँमा चाहिँ काम नदोहोऱ्याउने गर्ने लागि राम्रोको लागि गर्ने भनेर चाहिँ अहिले हामीले जति गर्न सक्यौँ 1 किलो 2 किलोमिटर राम्रो अब ढलान गरेर सडक बनाउनु पर्ने ढलान गरेर बनाउने। अब तपाईँको 2 नम्बर पनि देखिहाल्नु भएको छ तपाईँले। अहिले हाम्रो लिखु गाउँपालिकाले गरेको काममा सबैभन्दा राम्रो अलिकति त्यहाँ भएको छ। जस्तो युथ बर्खामै बाटो चल्ने अवस्थामा बनाएको छौँ। अब त्यसलाई चाहिँ आगामी दिनमा चाहिँ हामीले पिचको लागि नै हामीले भने सम्बन्धित ठाउँमा चाहिँ तपाईँको म्याचिङको लागि पठाएको अवस्था छ। अहिले हाम्रो 5 नम्बर एकदम नमुना काम भएको छ 2टा। तपाईँको सडक तपाईँको जति भए पनि 1 करोडको काममा तपाईँ पुरै बाटै ढलान गरेर बनाएर एकदम प्रभावकारी र दिगो काम भएको अवस्था छ। र अहिले हाम्रो 3 नम्बर पनि त्यही अवस्था अनुसार सुरुवात भइरहेको अवस्था छ। त्यसरी हामीले कामहरू गरिरहेको छौँ र कामले एकदम गति लिइरहेछ। थोरै गर्ने, राम्रो गर्ने, दिगो गर्ने भनेर कामहरू भइरहेको अवस्था छ। र यसले गर्दा चाहिँ अलिकति
कस्तो भने काम गर्ने सिलसिलामा पहिलाको अवस्थामा तपाईँको गाविसमा 2 लाखको काम गऱ्यो भने 1 लाखको काम गर्ने 1 लाख चाहिँ त्यत्तिकै सकिने अवस्था थियो त्यो अवस्था छैन अब अहिले के अरे पूर्वाधारको इस्टिमेट अनुसार र त्यहाँको काम गर्ने अनुगमनको तरिकाले गर्दाखेरि अलिकति काममा अलिकति राम्रो प्रभाव परेछ जस्तो अहिले हामीले प्रत्येक वडामा तपाईँको ओभरसियर छन् एकजना उहाँहरूले चाहिँ अब त्यहाँको काम भएको नभएको अनुगमन गर्ने उहाँले हामीलाई रिपोर्ट बुझाउने यहाँ यो यस्तो काम भएको छ यस्तो काम भएको छ भन्ने त्यही भएर हामीले अनुगमन जाँदाखेरि यदि त्रुटि देख्यौँ भने त्यो त्रुटि सुधार्न लाउने त्यसरी काम गरिरहेको अवस्था छ र अब अहिलेको अवस्थामा अब तपाईँको भर्खर हाम्रो योजनाको कार्यान्वयन भइरहेको अवस्था छ थोरै रकमको 2-3 लाखको कामहरू चाहिँ भइसकेको छ र हाम्रो ठेक्कादेखि लिएर अरू ठुल्ठुलो रकमको कामहरू भइरहेको र यसो हामीले चाहिँ बेला बखत चाहिँ छड्के अनुगमन गरेर पनि काम गर्ने गरिरहेछौँ र योजना प्रभावकारी रूपले लागू गरिरहेको अवस्था छ यो चाहिँ एकदम राम्रो काम भइरहेको अवस्था छ लिखु गाउँपालिकामा।